त्यसपछि हामीहरूले इफ एल्स इफ स्टेटमेन्ट हेर्न लाग्यौँ। इफ अनि त्यसपछि एल्स इफ हुन्छ, त्यसपछि लास्टमा एल्स हुन्छ है। जस्तो इफ स्टेटमेन्ट लाई यसलाई हामीहरूले नेक्स्ट के अरे एल्स इफ ल्याडर पनि हुन्छ। एल्स इफ ल्याडर भर्याङ जस्तो बनाएर बस्ने भएर यसलाई चाहिँ एल्स इफ ल्याडर भन्यो। नाउ यसमा चाहिँ के छ त भन्दाखेरि पहिले सुरुमा इफ कन्डिसन चेक गर्छ। यदि इफ कन्डिसन को रिजल्ट चाहिँ हैन एन्ड इफ क्यान ह्याभ 0 or 1 एल्स स्टेटमेन्ट, त्यो भित्र 0 पनि एल्स हुनसक्छ, मल्टिपल एल्स पनि हुनसक्छ। त्यो भित्र फेरि के त भन्दाखेरि एल्स नभएर एल्स इफ हुनसक्छ कि भन्नुको मतलब। र यसको सिन्ट्याक्समा पहिले सुरुमा के गर्छ त भन्दा फर्स्टमा हेरौँ है, सिन्ट्याक्सलाई हेरौँ। फर्स्टमा चाहिँ यसलाई टेस्ट गर्छ एक्सप्रेसन 1 लाई। यदि यो ट्रु भयो भने यसको ब्लकभित्र जान्छ, देनको ब्लकभित्र जान्छ। होइन भने फेरि एल्स इफमा गएर फेरि अर्को स्टेटमेन्टलाई चेक गर्छ। यदि त्यो ट्रु भयो भने त्यो भित्र जान्छ, होइन भने फेरि अर्को एल्स इफलाई चेक गर्छ, फेरि अर्को एल्स इफलाई चेक गर्छ। यहाँ जति पनि एल्स इफ चाहिँ हुन सक्यो। यदि कुनै पनि ट्रु छैन भने चाहिँ एल्स ब्लकमा गएर एल्स ब्लकलाई चाहिँ एक्जिक्युट गर्छ। यसको यो सिन्ट्याक्स भयो। र अब यसको इक्जाम्पल हेरौँ। लाइभ डेमो पनि म देखाउँछु, दुईटैको देखाउँछु, अघि नको पनि देखाउँछु म। भिभीकै हाम्रो जुन साइट छ ट्युटोरियल्स पोइन्ट, त्यसैबाट हेरौँला। डिसिजन्स भनेर चाहिँ यो मोड्युलको नाम भयो। र मेन मेथडभित्र गएर यहाँनिर म कमेन्टहरू चाहिँ हटाइराखेको छु। चेक द बुलियन कन्डिसन, बुलियन कन्डिसन चेक गर्न लागेको छ। इन्टिजर ए को भ्यालु चाहिँ हामीहरूको हेर्न सक्छौँ। ए भनेको इन्टिजर टाइपको भेरिएबल हो, यसको भ्यालु चाहिँ 100 छ। ए इक्वल्स टु 10 दियो हैन। ए 10 सँग बराबर छ कि छैन पहिले सुरुमा चेक गर्न थालेछ। ए 10 सँग बराबर छ कि छैन हैन। ए 10 सँग बराबर छ कि छैन भनेर चेक गर्छन् हैन। चेक गर्ने बेला फर्स्टमा चाहिँ ए को भ्यालु चाहिँ ए इज इक्वल्स टु 10 हो र होइन। ए को भ्यालु त हाम्रो 100 छ, त्यही भएर यो इक्वल भएन हैन। फर्स्ट कन्डिसन चाहिँ फल्स भयो। फल्स भइसकेपछि यो भित्र कन्सोल डट राइट लाइन यो भित्र गएन, एलसिफमा आयो। एलसिफमा आएर ए को भ्यालु चाहिँ फेरि चेक गर्यो। चेक गर्दाखेरि ए इज इक्वल्स टु 20 भनेर भन्यो। यो कन्डिसन हेर्दाखेरि ए को भ्यालु त हाम्रो कति छ त 100 छ, यो पनि फल्स भयो। फल्स भइसकेपछि यो इफ एलसिफ भित्र पनि गएन हैन। अनि त्यो भित्र पनि नगएर फेरि अर्को एलसिफमा आयो, ए इज इक्वल्स टु 30 भन्यो। यो भित्र पनि गएन। किन गएन त भन्दाखेरि यो पनि फल्स भयो, त्यो कारणले गर्दा गएन। र लास्टमा कुनै पनि इफ स्टेटमेन्टमा पनि भएन, एल्सिफ स्टेटमेन्टमा पनि भएन भने, यदि कुनै पनि कन्डिसन चाहिँ होल्ड भएन भने नन अफ द भ्यालु इज म्याचिङ भनेर भन्छ। एल्स ब्लकमा जान्छ, नन अफ द भ्यालु इज म्याचिङ भन्यो। अनि इन्ड इफ भयो। त्यसपछि कन्सोल डट राइट लाइन, अब इफ त सकिहाल्यो, त्योभन्दा बाहिर आउँछ। अब आएर एक्ज्याक्ट भ्यालु अफ ए इज भनेर ए को भ्यालु चाहिँ 100 चाहिँ त्यहाँनिर प्रिन्ट हुन्छ। नन अफ द भ्यालुज इज म्याचिङ, त्यसपछि अर्को लाइनमा चाहिँ एक्ज्याक्ट भ्यालु अफ ए इज भनेर आउँछ। जस्तो नन अफ द भ्यालु इज म्याचिङ, एक्ज्याक्ट भ्यालु अफ ए इज 100 भनेर चाहिँ यहाँनिर आयो। यो हामीहरूको इफ एल्सिफ स्टेटमेन्ट भयो। र त्यसै गरी हामीहरूले सेलेक्ट केस स्टेटमेन्ट पनि डिसिजन मेकिङ स्टेटमेन्ट नै हो, यसलाई पनि हेरिहालौँ। सेलेक्ट केस स्टेटमेन्ट भनेको इफ एल्सिफ स्टेटमेन्ट जस्तै त्यसको चाहिँ अल्टरनेटिभको रूपमा हामीहरूले युज गर्छौँ। र यसले मल्टिपल केसहरूलाई, जस्तो अहिले इफ एल्सिफमा पनि हामीहरूले मल्टिपल केसहरूलाई हेऱ्यौँ भने त्यस्तै गरी प्रत्येक केसको सर्टेन भ्यालु हुन्छ। र त्यो जुन एक्सप्रेसनलाई हामीले टेस्ट गर्न लागेका छौँ, त्यो एक्सप्रेसनलाई चाहिँ त्यो प्रत्येक केसको भ्यालुसँग चाहिँ के गर्छ त भन्दाखेरि म्याच गर्छ। र म्याच गरेर जुन चाहिँ म्याचिङ कन्डिसन हुन्छ, जसले चाहिँ म्याच हुन्छ, त्यो म्याच हुनेवालालाई चाहिँ के गर्छ त भन्दा त्यसले प्रिन्ट गरेर देखाउँछ, अथवा त्यो स्टेटमेन्टभित्र चाहिँ जान्छ, त्यो ब्लकभित्रको स्टेटमेन्ट्सहरू एक्जिक्युट गर्छ। जस्तो केसमा सेलेक्ट, यहाँनिर केस अनि एक्सप्रेसन होइन, केस र एक्सप्रेसन लेख्यो होइन। केस अनि एक्सप्रेसनको लिस्ट फर्स्टमा, त्यहाँनिरको स्टेटमेन्ट हुनसक्छ केस अनि एल्स स्टेटमेन्ट, मल्टिपल लिस्टहरू हुनसक्छ। अनि त्यसपछि लास्टमा चाहिँ एल्स स्टेटमेन्टमा जान्छ। अनि इन्ड सेलेक्ट चाहिँ गर्नु पऱ्यो। यहाँनिर हामीलाई एक्सप्रेसन छँदैछ। एक्सप्रेसन भनेको भेरिएबल हुनसक्छ होइन, त्यो भेरिएबल अथवा सर्टेन भ्यालुलाई चाहिँ त्यहाँनिर चेक गर्छ। र एक्सप्रेसन लिस्ट भनेको मल्टिपल एक्सप्रेसन्सहरू चाहिँ हुनसक्छ, जसलाई हामीले कमाले सेपरेट गर्न सक्छौँ। र स्टेटमेन्ट भयो। र लास्टमा चाहिँ इल्स स्टेटमेन्ट भयो। हेर्न सक्छौँ यसको फ्लो चार्ट। एक्सप्रेसन केस 1 भयो भने कोड ब्लक 1 एक्जिक्युट गर्छ, केस 2 भयो भने यो, केस 3 भयो भने यो। यस्तै गरी लास्टमा चाहिँ डिफल्ट अथवा हामीहरूको एल्सवाला चाहिँ हुन्छ। त्यो एल्स भनेको चाहिँ हाम्रो डिफल्टलाई भन्न खोज्यो। ल अब हेरौँ यहाँनिर एउटा डिसिजन भनेर चाहिँ यसको मोड्युलको नाम छँदैछ होइन। त्यसपछि ग्रेड भन्ने चाहिँ एउटा
हामीहरूले भेरिएबल बनाएको छौँ। कस्तो टाइपको भेरिएबल त? क्यारेक्टर टाइपको भेरिएबल। र ग्रेडको भ्यालु चाहिँ के छ त? बी भनेर त्यसको भ्यालु दिएको छ। सेलेक्ट ग्रेड, ग्रेडलाई चाहिँ सेलेक्ट गऱ्यौँ, ग्रेड भन्ने भेरिएबललाई सेलेक्ट गर्न लाग्यौँ हामीले। एक्सप्रेसनमा के आउने भयो? ग्रेड आउने भयो। त्यसपछि केस ए, यदि ए त्यहाँनिर ग्रेडको भ्यालु हेर है, यो एक्सप्रेसनलाई चेक गर्ने हो कि यदि यो ग्रेड अथवा यो एक्सप्रेसनको भ्यालु ए छ भने के प्रिन्ट गर्नु पर्यो? एक्सिलेन्ट। यदि त्यसमा चाहिँ ग्रेडको भ्यालु बी, कमाले पनि सेपरेट गर्न सक्छौँ हामीले। बी अथवा सी छ भने हामीले के गर्न सक्छौँ? वेल डन भनेर दिन सक्छौँ। त्यसै गरी यदि डी छ भने यु पास्ट भनेर छ, एफ छ भने बेटर ट्राई अगेन भनेर छ। यदि कुनै पनि भएन भने केस एल्समा जान्छ। हाम्रो केस एल्स भनेको कुनै पनि प्रिन्ट भएन भने एल्स ब्लकमा चाहिँ जाने हो, डिफल्ट ब्लक जस्तो मान्न सक्छौँ हामीले। अनि त्यसमा चाहिँ इन्भ्यालिड ग्रेड भनेर आउँछ। लास्टमा इन्ट गऱ्यौँ हामीले, केसलाई सेलेक्ट के अरे हामीले सेलेक्ट स्टेटमेन्टलाई चाहिँ इन पनि गर्नु पऱ्यो, इफलाई इन गरे जस्तै। त्यसपछि कन्सोल डट राइट लाइन योर ग्रेड इज भनेर, अनि त्यसपछि ग्रेड चाहिँ त्यहाँनिर प्रिन्ट गर्छ। यहाँनिर बी छ ग्रेड, त्यही भएर बीको कन्डिसनमा हाम्रो के छ त भन्दाखेरि वेल डन भन्ने छ, त्यही भएर वेल डन र योर ग्रेड इज भनेर आउने भयो। वेल डन भनेर आउने भयो। त्यसपछि योर ग्रेड इज बी भनेर यहाँनिर प्रिन्ट गर्ने भयो। यति चाहिँ हामीहरूको यो सेलेक्ट केस स्टेटमेन्टको लागि भयो। अब यसलाई चाहिँ कहाँनिरबाट हेर्ने भनेर फेरि एकचोटि रन गरेर देखाउँछु तिमीहरूलाई म। सबै स्टेटमेन्ट्सहरूलाई ट्युटोरियल्स पोइन्टबाटै हामीहरूले हेर्न लागेका थियौँ, हेरिराखेको छौँ अहिलेसम्म है। तिमीहरूलाई मोबाइलबाट नि हेर्न सक्छौ, मोबाइलबाट नि मोडिफाई गर्न सक्छौ। अहिले चाहिँ डिसिजन मेकिङ स्टेटमेन्ट्सहरू छ यहाँनिर, र डिसिजन मेकिङमा पनि हामीहरूसँग मल्टिपल स्टेटमेन्ट्सहरू छ। त्यो मध्ये म चाहिँ इफ हैन, इफ देन एल्स स्टेटमेन्ट गराएन, नेस्टेड इफ स्टेटमेन्ट हेरौँ एकचोटि हैन। नेस्टेड इफ स्टेटमेन्टमा हेर्ने भने नेस्टेड इफ स्टेटमेन्टमा हेर्ने भने फर्स्टमा जस्तो हेर, यसलाई चाहिँ लाइभ डेमोमा मैले गएर क्लिक गरेँ हैन। नेस्टेड इफ स्टेटमेन्ट चाहिँ मैले त्यहाँनिर नोटमा राख्दै छैन है। इफभित्र अर्को इफ छ भने यता हेर त, यो इफ ब्लक भयो हैन। इफ ब्लकभित्र फेरि अर्को इफ छ भने त्यसलाई नेस्टेड इफ भन्छौँ हैन। जावामा जस्तो नेस्टेड इफ थियो यहाँ पनि त्यस्तै छ। र यसलाई एक्जिक्युट गरेर हेऱ्यौँ भने पहिले इफ ए इक्वल्स टु 100, ए को भ्यालु 100 छ, ठिक छ। बी को भ्यालु चाहिँ 200 छ। ए इक्वल्स टु 100 ठिक भयो, त्यो भित्र जान्छ। बी को भ्यालु 200 छ, ठिक छ। त्यही भएर भ्यालु अफ ए इज 100 एन्ड बी इज 200 भनेर आउँछ। लास्टमा ए को भ्यालु र बी को भ्यालु चाहिँ प्रिन्ट गरेर देखाउँछ। यो चाहिँ नेस्टेड इफ भयो। एक्जिक्युट हुन अलिकति टाइम लाग्छ, यो ट्युटोरियल्स पोइन्टकै कम्पाइलरले ढिलो गरे हो है। यो हाम्रो भिभीको कम्पाइलर वेब एप्लिकेसन भित्रै छ, त्यो कारणले गर्दा। ल म त्यो सँगसँगै अर्को पनि प्रिन्ट गरी अर्को पनि तिमीहरूलाई देखाइहालेँ। र हेर्ने भने तिमीहरूको इफ देन डट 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 एल्स हैन, सेलेक्ट केस नेस्टेड इफ रहेछ हैन। इफ देन एल्स स्टेटमेन्ट चाहिँ हाम्रो यहाँनिर इफ देन एल्स स्टेटमेन्ट भयो। अनि सेलेक्ट केस स्टेटमेन्ट हेरौँ है। अब सेलेक्ट केस स्टेटमेन्टलाई पनि यहाँनिर म चाहिँ रन गराउँछु। प्रोग्राम के रन हुँदैछ। यहाँनिर के गडबड भइरह। र यो चाहिँ रन भएन, मैले आउटपुट भनिदिइहालेँ के भएन। म अर्कोमा गएँ, सेलेक्ट केस स्टेटमेन्टको हेरौँ एकचोटि। ठ्याक्क जावामा जस्तो थियो त्यस्तै छ, यसमा केही फरक छैन खासै। तिमीहरूको लेख्ने तरिका प्याटर्न मात्रै अलिअलि फरक हो। अब यसलाई एक्जिक्युट गरौँ। यहाँनिर पहिले सुरुमा बी आउनु, ग्रेड बी आउनु पऱ्यो, योर ग्रेड इज भनेर होइन, वेल डन भनेर आउनु पऱ्यो फर्स्टमा। अनि त्यसपछि योर ग्रेड इज बी भनेर आउनु पर्ने हो। किन आएन यसको पनि?
फर्स्टमा यहाँनिर चाहिँ ग्रेडको भ्यालु बी छ, त्यसपछि केस एसँग म्याच गएन, केस सेकेन्ड केससँग बी अथवा सीसँग म्याच भयो, त्यसपछि वेल डन भनेर आउँछ। अनि एकैचोटि इन्ड सेलेक्टमा जान्छ है, इन्ड सेलेक्टमा जान्छ। किन त भन्दाखेरि गिभन कन्डिसनमध्ये कुनै म्याच भयो भने यो ट्युटोरियल्स पोइन्टकै साइडमै केही गडबड छ है, त्यही भएर आइरहेको छैन। अहिलेलाई चाहिँ यो मैले अनलाइनमा देखाउन सकेन अहिले रिजल्ट। अब यसको रिजल्ट तिमीहरूलाई थाहा पाइसकेको छौ, पहिले बिबीमा के अरे जावा पनि गरिसकेको। ल त्यसै गरी अब हामीहरूले अर्को एउटा स्टेटमेन्ट हेरौँ। नेस्टेड इफ जस्तै यहाँनिर नेस्टेड सेलेक्ट केस पनि हुनसक्छ, यो पनि भइहाल्यो। अर्को छ हामीहरूको लुप।